कति भन्ने कति जाने भने देखि चाहिँ जाने यो पाङखाङले चाउमिनको अनुहार देखेको थिएन कि के हो नजाने नाति देउसी त यसै पो जाने त अब हैलाजै परला हाई गालै परला सयपत्रीको मिनी रामरी घुम तिर्खायो होला कतिमा खान्छौ दौसुर कतिमा लान्छौ दौसुर कतिमा लान्छौ दौसुर रामरी गाउन यसैमा घरको सुनाइमा भाउन यसैमा घरको रनको दिन्छु तलाई दिने कसम भाइ दिन्छु दौसुरे दौसुरे फर्क दौसुरे किन तर हेर्दिनु Oh, sure.
I love you too. I'm there to get now with patients. I'm going to go to the मेरो सपनामा आज कुदिन देउसे खाछ भने मेरो विकल्प थिएर कि Oh,
देउसुरे शरण परदै देउसुरे शरण लिदै देउसुरे आइमा पुग्यो देउसुरे हेम खामाले देउसुरे जुरे आइमा पुग्यो देउसुरे यसैमा घरको देउसुरे कुलमा पित्र देउसुरे शरण लियो देउसुरे शरण पर्यो देउसुरे तारा खसे देउसुरे शरण पर्यो देउसुरे रथे माग्यो देउसुरे तह देखि देउसुरे लौरे उकालो देउसुरे शरण पर्यो देउसुरे रथे माग्यो देउसुरे शुभ माग्यो देखि देउसुरे सिली चङ देउसुरे उकालोमा देउसुरे बिसै बिसै देउसुरे हाम्रो रथे देउसुरे ताम्रो शरण देउसुरे भन्दा हुँदी देउसुरे देखि देउसुरे अरनो बच्छ देउसुरे हुँदा हुँदी देउसुरे शरण पर्यो देउसुरे रथे माग्यो देउसुरे फेरि उभो देउसुरे लाग्नै थाल्यो देउसुरे धरपति आमा देउसुरे धरपति बाबा देउसुरे यहाँ मात्रै होइन देउसुरे धेरै घर देउसुरे घुम्नु पर्ने देउसुरे हुँदाखेरि देउसुरे घरमै आउन देउसुरे आँट्यौँ हाब देउसुरे हिँड्नै आँट्यौँ देउसुरे जानै आँट्यौँ देउसुरे यसमा उभो देउसुरे वस्तुमा भाउ देउसुरे जाँदामा फेरि देउसुरे बाटोमै रकुन देउसुरे भन्दामा हुरी देउसुरे आशिका गर्दै देउसुरे सलसली बाडो देउसुरे तहदेखि देउसुरे यसँग घरका देउसुरे बुढीमा आमा देउसुरे सय वर्ष भन्दा देउसुरे माथि नै बाँचुन् देउसुरे तहदेखि देउसुरे यसैमा घरका देउसुरे छोरा र छोरी देउसुरे छोरी देउसुरे डाक्टरै हुन् देउसुरे इन्जिनियर हवन् देउसुरे यसैमा घरका देउसुरे छो बुहारीले देउसुरे पानीमा छुँदा देउसुरे तेलैमा हवन् देउसुरे यसैमा घरका देउसुरे छोरा चैले देउसुरे काठैमा छुँदा देउसुरे मूर्ति नै हवन् देउसुरे यहाँ छोडौँ देउसुरे जोगीलाई सिधा देउसुरे देउसेलाई बिदा देउसुरे हामी त अब देउसुरे बिदा माग्यौँ देउसुरे बिदा माग्यौँ देउसुरे हाम्रो आशिक देउसुरे लागिरहन् देउसुरे रहिरहन् देउसुरे भन्दा हामी देउसुरे बिदा माग्यौँ देउसुरे सबैमा हजुरको दलमा प्रीति रिवाज आउँदै यो यहाँ पुर्खाले छोडी राखेको हजुरको दलमा ज्ञानबहादुर राई बसन्ती राई कि यस घरका गेभ्याङ राई युयुमा राई कि यस घरका कन्याकुमारी राई कि हामीले दिएको सम्पूर्ण
यो 77 सालको शुभकामना लगायत हामी सबै देवी देवतासँग शरण लिएर गरेको आशिष बास आशीर्वाद यही जस्तो हामीलाई बत्तीबाट गर्नुभयो त्यसरी नै यो घरमा बत्ती बलिरहोस् सधैँ सधैँ शान्ति रहोस् सधैँ नौ ग्रह शान्तिदेखि मङ्गल राहु केतु ग्रह शान्ति रहोस् है जय हो जय अब नर्क जस्तो नर्स गएको जान्छु हो त्यो हुन्छ त्यो फुल चाहिँ त्यहाँ लागि कति काका कमा खोलेर काकासँग सुत्छ अर्कै हाल्छ काका धुँदै खोलेर अहिले